स्वागत छ। म रिवाज नेपाली। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 13 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ मटेरियल्स युज्ड इन डेली लाइफ। यस पाठमा आज हामी सोप, डिटर्जेन्ट र फर्टिलाइजर्सको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। हामीले साबुनको प्रयोग हाम्रो जीवनमा दैनिक रूपमा नै गर्ने गर्दछौँ। साबुन नुहाउन पनि प्रयोग गरिन्छ भनेदेखि लुगा धुनको लागि पनि प्रयोग गरिन्छ। त्यसैगरी डिटर्जेन्ट, जसलाई हामी नेपालीमा सर्फ पनि भन्ने गर्दछौँ, उक्त सर्फलाई पनि अथवा डिटर्जेन्टलाई पनि हामीले दैनिक जीवनमा लुगा धुनको लागि प्रयोग गर्दछौँ। र हामीलाई थाहा छ बजारमा डिटर्जेन्टहरू चाहिँ यसरी प्लास्टिकको झोलामा प्याक भएर आएका हुन्छन्। त्यसैगरी खेतबारीमा विभिन्न किसिमका फलहरू फलाउनको लागि, विभिन्न किसिमको रुख बिरुवाहरूको लागि हामीले मलको प्रयोग गर्ने गर्दछौँ। यो मल पनि हामीलाई अत्यावश्यक वस्तुको रूपमा पर्दछ, किनभने हामीलाई थाहा छ हाम्रो देश कृषि प्रधान देश हो, जसमा धेरैजसो मानिसहरू किसान रहेका छन्। त्यही भएर मल पनि एउटा अत्यावश्यक वस्तुको रूपमा हामीले लिन सक्छौँ। अब यहाँनिर उल्लेख गरिएको साबुन, त्यसैगरी डिटर्जेन्ट र मलहरू भनेको के हुन् त? कस्तो खालको पदार्थहरूलाई साबुन अथवा साबुन बनाउनको लागि के पदार्थहरू प्रयोग गरिन्छ, त्यसैगरी डिटर्जेन्ट बनाउनको लागि के पदार्थ प्रयोग गरिन्छ र मल बनाउनको लागि के पदार्थ प्रयोग गरिन्छ र यिनीहरूको उपयोगिता कस्तो रहेको छ भन्ने बारेमा आजको कक्षामा हामी छलफल गर्दैछौँ। सुरुमा सोप अर्थात् साबुनको बारेमा पढौँ। साबुन भन्नासाथ हायर फ्याटी एसिडको सोडियम वा पोटासियम साल्ट भन्ने बुझिन्छ। जस्तै उदाहरणको लागि सोडियम स्टेरेट, सोडियम ओलेट र सोडियम पाल्मिटेट यी साल्टका उदाहरणहरू हुन्। साधारण साबुन उत्पादन गर्नको लागि वनस्पतिको तेल अथवा जनावरको बोसो, त्यसैगरी सोडियम हाइड्रोक्साइड र सोडियम क्लोराइडलाई कच्चा पदार्थको रूपमा प्रयोग गरिन्छ। यिनीहरू चाहिँ कच्चा पदार्थ भए। यी कच्चा पदार्थहरूलाई एकै ठाउँमा राखेर फर्नेसमा तताइन्छ र तताइसके पछाडि उत्पन्न भएको ठोस पदार्थ नै के हुन्छ त? यो नै साबुन हुन्छ। र यसरी वनस्पतिको तेल अथवा जनावरको बोसोलाई यो सोडियम हाइड्रोक्साइड, हामीलाई थाहा छ सोडियम हाइड्रोक्साइड भनेको के हो त? अल्काली हो। यसरी वनस्पतिको तेल अथवा जनावरको बोसोलाई अल्कालीसँग तताएर साबुन बनाउने प्रक्रियालाई चाहिँ स्यापोनिफिकेसन भनिन्छ। अब यो स्यापोनिफिकेसनलाई हामीले केमिस्ट्रीको भाषामा केमिकल इक्वेसनद्वारा जनाउनु पर्यो भनेदेखि कसरी जनाउन सक्छौँ त? आउनुहोस् हेरौँ। बोसो अथवा तेलको केमिकल फर्मुला भनेको यस्तो रहेको हुन्छ: C3H5OOCr यसको होल 3। त्यसैगरी यसलाई सोडियम हाइड्रोक्साइड अथवा अल्कालीसँग तताउँदाखेरि यो केमा परिणत हुन्छ त? NaOOCr भन्ने एउटा कम्पाउन्डमा, एउटा केमिकलमा परिणत हुन्छ। र त्यसैगरी यो सँगसँगै C3H5OH3 भन्ने एउटा केमिकल आउँछ। अब यो दुईटाको मिश्रणबाट हामीले यसलाई चाहिँ ठोस अवस्थामा परिणत गर्न सक्छौँ। यो ठोस अवस्थामा परिणत भइसके पछाडि यो केमिकल नै के हो त? साबुन अर्थात् सोप हो। अब यहाँनिर तपाईँहरूले आर भनेर मैले लेखेको देख्नुभयो होला। आर भनेको कुनै छुट्टै किसिमको एलिमेन्ट होइन, यसले हाइड्रोकार्बनको चेनलाई जनाउँदछ। जस्तै उदाहरणको लागि आर भनेको के हुन सक्यो? C17H35 हुन सक्यो। अब यसलाई स्ट्रक्चरल फर्मुला लेख्ने हो भनेदेखि कार्बनलाई यसरी लामो चेन बनाएर यसरी लेख्नुपर्ने हुन्छ। 17वटा कार्बन एटम यसरी राखेर अनि योसँग चाहिँ हाइड्रोजन एटम जोड्नुपर्ने हुन्छ। र हाइड्रोजन एटम जोड्दाखेरि 35वटा हाइड्रोजन एटम यसरी जोड्नुपर्ने हुन्छ। यो चाहिँ 17वटा कार्बन एटम। र यसरी तयार भएको यो ठोसलाई नै के भनिने रहेछ? सोप भनिने रहेछ। र तपाईँहरूले यो ख्याल गर्नुभयो कि भएन? यो सोप सँगसँगै निस्किएको यो केमिकल जुन रहेको छ, यो तपाईँले कतै न कतै देख्नुभएको केमिकल फर्मुला हो। ल भन्नुहोस् त, कहाँ देख्नुभएको छ यो केमिकल फर्मुला? हो, ठिक भन्नुभयो। यो केमिकल फर्मुला भनेको ग्लिसरिनको केमिकल फर्मुला हो, जसलाई चाहिँ हामी ट्राइहाइड्रिक अल्कोहल पनि भन्न सक्छौँ। र तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन? साबुनलाई कडा पानीसँग मिसायो भनेदेखि यसले राम्रोसँग काम गर्दैन। यो कडा पानीमा साबुनले त्यति राम्रोसँग लुगा सफा गर्न सक्दैन। यसको कारण के रहेको छ त? यो साबुनले कडा पानीसँग रियाक्सन गरेर यो चाहिँ स्कम नामक
अघुलनशील भनेको इन्सोल्युबल पानीमा नघुलिने पदार्थ चाहिँ बनाउँदछ र यो स्कम बन्ने भएको भएर साबुनले कडा पानीमा चाहिँ त्यति राम्रोसँग काम गर्न सक्दैन। अनि अर्को कुरा यो स्कमको चाहिँ सजिलैसँग जैविक विच्छेदन पनि हुन्छ, जसलाई हामी के भन्न सक्छौँ बायोडिग्रेडेबल भनेर भन्न सक्छौँ। यो स्कम चाहिँ सजिलैसँग बायोडिग्रेडेबल हुने भएको भएर यसले खासै रासायनिक प्रदूषण अर्थात् केमिकल पोल्युसन चाहिँ गर्दैन। अब हामी डिटर्जेन्टको बारेमा पढ्दैछौँ। डिटर्जेन्ट चाहिँ कपडा सफा गर्नको लागि प्रयोग गरिने साबुनभन्दा बढी घुलनशील एक किसिमको पदार्थ हो। मैले त्यही भएर डिटर्जेन्टलाई सोल्युबल देन सोप भनेर लेख्न सक्छु। र यो बनाउनको लागि चाहिँ पेट्रोलियम प्रोडक्टलाई प्रयोग गरिन्छ र यसमा चाहिँ बोसोहरू प्रयोग नगरिने भएको भएर सोपलेस सोप पनि भन्ने गरिन्छ। यो भनेको साबुन रहित साबुन भनेको जस्तो भयो। साबुनसँग तुलना गर्ने हो भनेदेखि साबुन जस्तै यिनीहरूले पनि कपडा सफा गर्दछन्। मैले अघि पनि भनिसकेँ, कपडा सफा गर्ने काम गर्दछन्, तर यिनीहरूको रासायनिक प्रकृति चाहिँ फरक हुन्छ। त्यो भनेको केमिकल स्ट्रक्चर चाहिँ फरक हुने रहेछ के को भन्दा, सोपको भन्दा अर्थात् साबुनको भन्दा। र यो कडा पानीमा पनि सजिलैसँग घुलनशील हुन्छ। यही भएको भएर यो कडा पानीमा पनि सजिलैसँग सोल्युबल हुने भएको भएर कपडा सफा गर्नलाई चाहिँ साबुनले भन्दा डिटर्जेन्टले राम्रोसँग सफा गर्छ भनिएको हो। अब यो किन यस्तो भएको होला भनेर तपाईँहरूले प्रश्न गर्नुहुन्छ भने यसमा रहेको क्याल्सियम र म्याग्नेसियमको जुन रसायन रहेको हुन्छ त्यो पानीमा सजिलैसँग घोलिन्छ। त्यो पानीमा सजिलैसँग यो घोलिने भएको भएर यसले हार्ड वाटरमा पनि काम गर्न सकेको हो। अब यसको उदाहरणको रूपमा हामी सोडियम लराइल सल्फेटलाई लिन सक्छौँ। त्यसै गरी अल्काइल बेन्जिन सल्फोनेटलाई लिन सक्छौँ र सोडियम पाइरोफोस्फेटलाई पनि लिन सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के रहेको छ त, सोपभन्दा फरक यो चाहिँ बायोडिग्रेडेबल हुँदैन। त्यो भनेको ब्याक्टेरियाहरूले यसलाई कुहाउन सक्दैन, जसले गर्दाखेरि यसले चाहिँ रासायनिक प्रदूषण निम्ताउँदछ। यसरी सोप र डिटर्जेन्ट मध्ये हामीले छान्नु पर्यो भनेदेखि सकभर चाहिँ सोप अथवा साबुनलाई नै प्रयोग गरेको राम्रो हुने रहेछ। किनभनेदेखि डिटर्जेन्ट हामीले प्रयोग गर्ने हो भनेदेखि त्यसबाट उत्पन्न हुने केमिकल चाहिँ बायोडिग्रेडेबल नहुने र बायोडिग्रेडेबल नहुँदा बित्तिकै त्यसले केमिकल पोल्युसन निम्ताउने भएको भएर डिटर्जेन्ट भन्दा सोप नै प्रयोग गरेको राम्रो हुने रहेछ। अब हामी फर्टिलाइजर अर्थात् मलको बारेमा पढ्दैछौँ र यो फर्टिलाइजरमा के पाइन्छ भन्ने आधारमा र यो कसरी बनाइन्छ भन्ने आधारमा यो फर्टिलाइजर अर्थात् मललाई दुईवटा भागमा विभाजन गर्न सकिन्छ। पहिलो प्रकार रहेको छ कम्पोस्ट मल अथवा कम्पोस्ट फर्टिलाइजर र दोस्रो प्रकार रहेको छ केमिकल फर्टिलाइजर। सुरुमा हामी कम्पोस्ट फर्टिलाइजरको बारेमा पढ्दैछौँ। तपाईँ हाम्रो गाउँघरमा करेसाबारी रहेको हुन्छ। यो करेसाबारीको केही पर छेउमा हामीले खाल्टो खनेर त्यहाँनिर चाहिँ कुहिने सड्ने वस्तुहरू हालेर यसको विभिन्न पत्रहरू बनाएर यसरी थुपार्न सक्छौँ। यहाँनिर कुनै एउटा पत्रमा चाहिँ पातै पात हुन सक्यो, कुनै एउटा पत्रमा परालहरू हुन सक्यो भनेदेखि कुनै एउटा पत्रमा चाहिँ तरकारीबाट फालिएको नचाहिने वस्तुहरू हुन सक्यो। यसरी पत्र बनाएर राख्न सक्छौँ। यो पत्र बनाएर राखिसके पछाडि यसलाई केही समय यसरी नै छोडियो भनेदेखि के हुन्छ त, यसमा ब्याक्टेरिया र फन्जाइहरू चाहिँ उम्रन्छन् र ब्याक्टेरिया र फन्जाइहरू उम्रिसके पछाडि यिनीहरूले यो ब्याक्टेरिया र फन्जाइहरूले यहाँनिर राखेको फोहोर पदार्थमा के गर्छन् त, यहाँनिर राखेको फोहोर पदार्थलाई के गर्छन् त मलमा परिणत गर्छन्। यही मललाई चाहिँ हामीले के भन्न सक्छौँ त, त्यसो भए कम्पोस्ट फर्टिलाइजर भन्न सक्छौँ। त्यसो भए कम्पोस्ट फर्टिलाइजर बनाउनको लागि कार्बनिक वस्तुहरूको प्रयोग गरिने रहेछ। जस्तै उदाहरणको लागि पात होला अथवा बोट बिरुवाको नचाहिने हाँगाभिगा होला, त्यसलाई चाहिँ लगेर यो खाल्टोमा राख्यो भनेदेखि लामो समय पछाडि त्यो कम्पोस्ट मलमा परिणत हुने रहेछ। र त्यसै गरी मरेका जनावरहरूलाई पनि यसरी नै खाल्टोमा गाडेर लामो समय छोडिदिने हो भनेदेखि त्यो पनि केमा परिणत हुन्छ, कम्पोस्ट फर्टिलाइजरमै परिणत हुन्छ। र साथसाथै कम्पोस्ट फर्टिलाइजर चाहिँ हामीले गाई वस्तुहरूबाट नि पाउन सक्छौँ। जस्तो उदाहरणको लागि गोबरलाई एकै ठाउँमा जम्मा गर्ने गरिन्छ नि गाउँघरमा, होइन? त्यो एकै ठाउँमा जम्मा गरिसके पछाडि लामो समय पछाडि यो गोबर पनि कम्पोस्ट
फर्टिलाइजरमा परिणत हुने रहेछ। र मैले अघि भनेको जस्तो गरी बोट बिरुवाका विभिन्न कुहिने भागहरूलाई चाहिँ यसरी खाल्टोमा गाडेर उत्पादन गरिएको मललाई हरियो मल भन्ने चलन छ र यसलाई नेपालीमा भन्नुपर्दाखेरि प्राङ्गारिक मल पनि भन्ने गरिन्छ। त्यसो भए अब कम्पोस्ट मलको भूमिका के कस्तो रहेको छ भन्ने बारेमा हामी अध्ययन गरौँ। रोल अफ कम्पोस्ट फर्टिलाइजर भनेर म यहाँ लेख्छु। यी मलहरूको यो कम्पोस्ट मलहरूको प्रयोग गर्यो भनेदेखि बोट बिरुवाहरूले सजिलैसँग यस्ता खाले मललाई ग्रहण गर्दछन् अनि यस्तो मलबाट उत्पादन पनि बेसी हुन्छ, उत्पादन पनि बढी हुने गर्दछ। यो मलहरू चाहिँ सजिलैसँग कुहिने भएको भएर अथवा यो मलहरू चाहिँ बायोडिग्रेडेबल भएको भएर कुनै वातावरणमा कुनै पनि असर हुँदैन। यो नो इफेक्ट भन्नाले वातावरणमा असर गर्दैन भनेर लेख्न खोजिएको हो। त्यसै गरी यही कम्पोस्ट मलकै भूमिकाको कुरा गर्ने हो भनेदेखि यसले चाहिँ माटामा पानीको मात्रा जोगाउन पनि मद्दत गर्दछ। यो मलहरूको बढी प्रयोग गरिएको ठाउँमा सोइल इरोजन पनि अथवा भूक्षय पनि कम भएको पाइन्छ र यिनीहरूले माटाको अम्लीय र क्षारीयपन अथवा एसिडिक र बेसिक क्यारेक्टरलाई पनि जोगाइराख्दछन्। यो चाहिँ कसको त? माटोको एसिडिक र बेसिक क्यारेक्टरलाई पनि जोगाइराख्ने भएको भएर यस्ता भूमिका खेल्ने भएको भएर कम्पोस्ट मल चाहिँ एकदमै राम्रो मलको रूपमा लिने गरिन्छ र यसमा कुनै पनि रसायन नभएको भएर कम्पोस्ट मलबाट उत्पादित खानेकुरालाई विशुद्ध अर्ग्यानिक खानेकुरा भन्ने गरिन्छ। यो अर्ग्यानिक खानेकुराको उदाहरणको रूपमा हामीले हाम्रै गाउँघरमा सहर बजारमा पनि आजभोलि अर्ग्यानिक भेजिटेबल भनेर बेचिरहेको पाउँछौँ। त्यसमा चाहिँ पूर्ण रूपमा प्राङ्गारिक मल हालेर उत्पादन गरिएको सागपात होला अथवा मुला गाजरहरू पर्न सक्छन्। यिनीहरू चाहिँ पूर्ण रूपमा यो कम्पोस्ट मल हालेर उत्पादन गरिएको रहेछ भने त्यस्तो खालको खानेकुरालाई के भनिने रहेछ? अर्ग्यानिक फुड्स भन्न सकिने रहेछ। अब हामी केमिकल फर्टिलाइजरको बारेमा पढ्दैछौँ। केमिकल फर्टिलाइजरहरू चाहिँ विशेष गरी रसायनको प्रयोग गरी अथवा केमिकलहरूबाट तयार गर्ने गरिन्छ। त्यसै गरी यो केमिकल फर्टिलाइजरमा विशेष गरी नाइट्रोजन, फस्फरस र पोटासियम हुने भएको भएर यस्ता मलहरूलाई एनपीके फर्टिलाइजर पनि भन्ने गरिन्छ। एन भनेको नाइट्रोजन, पी भनेको फस्फरस र के भनेको पोटासियम। अब एनपीके मलहरूमध्ये पनि नाइट्रोजनयुक्त मलहरूलाई कहाँ प्रयोग गर्ने, त्यसै गरी फस्फरस र पोटासियमयुक्त मलहरूलाई कहाँ प्रयोग गर्ने भन्ने बारेमा केही जानकारी हासिल गरौँ। पहिला सुरुमा नाइट्रोजन फर्टिलाइजरको बारेमा अध्ययन गरौँ। यसको उदाहरणको रूपमा एमोनियम नाइट्रेट, युरिया, त्यसै गरी एमोनियम सल्फेट जस्ता रसायनहरू पर्दछन् र यो नाइट्रोजनको रसायनहरू भएको भएर बिरुवाको तीव्र रूपमा विकास चाहिँ हुने गर्दछ। जस्तै उदाहरणको लागि तपाईहरूले आफ्नो बारीमा यो युरियाको प्रयोग गरेको देख्नु भएको छ। युरियाको प्रयोग गरिसके पछाडि उदाहरणको लागि मकैको बोट चाहिँ हरियो भएर एकदम मौलाएर आउँछ। त्यही भएर यो नाइट्रोजनयुक्त मलले चाहिँ बिरुवाको विकास गराउने रहेछ। त्यसै गरी यसले चाहिँ ग्रीन पिगमेन्ट अथवा क्लोरोफिललाई बढाउने काम पनि गर्दछ भनेदेखि प्रोटिनको मात्रा पनि प्रशस्त रूपमा पुर्याउने गर्दछ र यी सबै कुराहरू जस्तै यहाँनिर मैले भने प्रोटिन, त्यसै गरी क्लोरोफिल, त्यसै गरी यिनीहरू बनाउनको लागि पनि नाइट्रोजन आवश्यक पर्ने भएको भएर नाइट्रोजनयुक्त मलको चाहिँ प्रयोग गर्ने गरिन्छ। यसको अभावमा बिरुवाको पातहरू पहेँलो हुने, त्यसै गरी फुल नफुल्ने अथवा फुले पनि राम्ररी नफुल्ने जस्तो लक्षणहरू देखा पर्दछ। फलस्वरूप फल र बिउको आकार सानो हुने गर्दछ। त्यसैले फल र बिउको आकार बढाउनु पर्यो भने पनि नाइट्रोजनयुक्त मलको चाहिँ प्रयोग गर्ने गरिन्छ। त्यसै गरी अब फस्फरस फर्टिलाइजरको बारेमा हामी पढ्दैछौँ। यो फस्फरसयुक्त फर्टिलाइजरको उदाहरणको रूपमा NH4,3PO4 यो भनेको एमोनियम फस्फेट। त्यसै गरी मैले यहाँ जुन केमिकलको मोलिकुलर फर्मुला लेखेको छु त्यो केमिकल भनेको सुपर फस्फेट रहेको छ। त्यसै गरी ट्रिपल फस्फेट। यस्ता केमिकलहरूलाई चाहिँ हामीले फस्फरस फर्टिलाइजरको रूपमा प्रयोग गर्न सकिन्छ। फस्फरसयुक्त मल बिरुवाको जरा वृद्धिमा चाहिँ गराउनको लागि प्रयोग गरिन्छ। यसले फल पाक्न र अन्नका दाना विकास गर्न चाहिँ मद्दत पुर्याउँदछ। प्रोटिनको निर्माण
त्यसै गरी सेल डिभिजन र त्यसै गरी पात एवं टुसा पलाउने प्रक्रियामा पनि फस्फरसयुक्त मलले चाहिँ सहयोग पुर्याउँदछ। यसको अर्थ फस्फरसयुक्त मलको अभाव भयो भनेदेखि पात र टुसाहरू राम्ररी नपलाउने र साथसाथै राम्रो फल र दानाहरू नलाग्ने चाहिँ लक्षणहरू देखा पर्दछन्। त्यसै गरी फस्फरस युक्त मल बनाउनको लागि चाहिँ जनावरहरूको हड्डीको पनि प्रयोग गर्ने गरिन्छ। यो फस्फरस युक्त मल बनाउनको लागि जनावरको हड्डी पनि प्रयोग गरिन्छ, हड्डी अर्थात् बोन। अब हामी पोटासियम युक्त फर्टिलाइजरको बारेमा कुरा गर्दैछौँ। यसको उदाहरणको रूपमा पोटासियम क्लोराइड, त्यसै गरी पोटासियम नाइट्रेट र पोटासियम सल्फेटलाई लिन सकिन्छ। यी मलहरू चाहिँ पोटासियमयुक्त मलहरू हुन्। पोटासियमले मुख्यतया प्रमुख रूपमा बिरुवाको खाना बनाउने प्रक्रियामा मद्दत गर्दछ। त्यही भएको भएर यो खाना नबनिसके पछाडि यदि पोटासियमयुक्त मलको कमी भयो भनेदेखि प्रोटिन निर्माणमा कमी आउँछ। त्यसै गरी सेल डिभिजनमा पनि अवरोध आउँदछ र यसको अभावमा यो पोटासियमयुक्त फर्टिलाइजरको अभावमा बिरुवाको टुसा तथा पातहरू चाहिँ ओइलाउँदछन्। यस्तो खालको समस्या चाहिँ पोटासियम युक्त फर्टिलाइजरको अभावले देखा पर्दछ र यसले रोग निरोध अथवा रोग प्रतिरोध क्षमतामा पनि कमी ल्याउँदछ यसको कमीले गर्दाखेरि। त्यसैले यी कारणहरूले गर्दाखेरि पोटासियम युक्त फर्टिलाइजरको प्रयोग गर्ने गरिन्छ र विशेष गरी कतिपय अवस्थामा खरानीमा पनि पोटासियम पाइने भएको भएर खरानीलाई पनि मलको रूपमा प्रयोग गरिन्छ र यसले चाहिँ यो पोटासियमको कमी हुन नदिने रहेछ। हामीले आज के पढ्यौँ भन्ने बारेमा सरस्वती एकचोटि हेरौँ। सुरुमा हामीले साबुनको बारेमा पढ्यौँ। साबुन कसरी बन्दछ र साबुन बनाउनको लागि कस्ता कस्ता कच्चा पदार्थको प्रयोग गरिन्छ भन्ने बारेमा हामीले जानकारी हासिल गऱ्यौँ र साथसाथै साबुनले कडा पानीमा कस्तो खालको पदार्थ बनाउँदछ, कस्तो खालको प्रतिक्रिया गर्दछ भन्ने बारेमा पनि हामीले जानकारी हासिल गऱ्यौँ। त्यसै गरी डिटर्जेन्टको बारेमा पनि डिटर्जेन्ट बनाउनको लागि के कस्ता पदार्थहरूको प्रयोग भएको हुन्छ र डिटर्जेन्टले कसरी काम गर्दछ भन्ने बारे पनि हामीले जानकारी हासिल गऱ्यौँ र अन्त्यमा गएर बिरुवामा प्रयोग गरिने विभिन्न मलहरूको बारेमा जानकारी हासिल गऱ्यौँ। उक्त मलहरूको दुईवटा प्रकार रहेको थियो हामीले पढेको मलहरूको, एउटा चाहिँ कम्पोस्ट मल र अर्को चाहिँ रासायनिक मल। रासायनिक मलमा पनि तीनवटा मलको प्रकारहरू हामीले पढेका थियौँ। एउटा नाइट्रोजन युक्त मल, अर्को फस्फरस युक्त मल, अर्को पोटासियम युक्त मल। हामी आज कक्षाको अन्त्यमा छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा छोडेर जाँदैछु। प्रश्न नम्बर 1, साबुन बनाउन के को प्रयोग गरिन्छ? प्रश्न नम्बर 2, स्यापोनिफिकेसन भनेको के हो? प्रश्न नम्बर 3, डिटर्जेन्ट भन्दा साबुन प्रयोग गर्दा फाइदा हुन्छ किन? त्यसै गरी चौथो प्रश्न, फर्टिलाइजर अथवा मल कति प्रकारको हुन्छ? प्रश्न नम्बर 5, एनपीके फर्टिलाइजर भन्नाले के बुझिन्छ? र अन्तिम प्रश्न नम्बर 6, कम्पोस्ट फर्टिलाइजरका फाइदा के छन्? हामी आजको कक्षाको अन्त्यमा छौँ। जानुभन्दा अगाडि अब तपाईहरूलाई जिज्ञासा लाग्यो भनेदेखि हामीलाई उक्त जिज्ञासाहरू पठाउनको लागि आवश्यक पर्ने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यस इमेल ठेगानामा तपाईँहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।